साथीहरू यति बेला नेप्से बढ्दाखेरि होटेल लाइफ र नन लाइफ भन्ने मजाले बढिरहेको छ। त्यस्तै गरी इन्भेस्टमेन्ट म्यानुफ्याक्चरिङ पनि बढिरहेको छ, तर हाइड्रो पावर सेक्टर भने चल्न सकेको छैन। यति बेला हाइड्रो पावर र ब्याङ्किङ सेक्टर भने पुरै नै सुस्ताएको छ। पहिला नेप्से बढ्दाखेरि हाइड्रो पावर सेक्टरहरू मजाले बढ्ने गर्थ्यो, तर योपालि भने हाइड्रो पावर सेक्टरमा त्यति राम्रो मोमेन्टम देखिएको छैन। साथीहरू अब हाइड्रो पावर सेक्टरले एउटा राम्रो न्युज कुरेको पनि हुन सक्ने सम्भावना धेरै छ है त। सरकारले एनआरएनलाई भित्र आएर हाइड्रो पावर सेक्टरमा लगानी गर्न दिने भनेको छ। यदि यो न्युज साँच्चीकै नै लागू हुन्छ भने हाइड्रो पावर सेक्टरमा फेरि पनि एउटा राम्रो चमक आउने छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ अरू सेक्टर मजाले बढ्दा पनि हाइड्रो पावर सेक्टर भने विगत 4 दिनदेखि मजाले घटिरहेको छ। साथीहरू अब भोलिको दिन हाइड्रो पावर सेक्टरको लागि एकदमै इम्पोर्टेन्ट छ है। यदि हामीले हाइड्रो पावर सेक्टरको डेली चार्टको एमएससीडीमा हेर्छौँ भने तपाईँहरूले देख्न सक्नुहुन्छ एमएससीडीमा एउटा सेल सिग्नल आउन खोजेको जस्तो देखिन्छ। यदि अब भोलिका दिनमा भोल्युम पनि एभरेज भोल्युमभन्दा बढी आएर मजाले बढ्छ भने हाइड्रो पावर सेक्टरको एमएससीडीमा फेरि पनि एउटा हुक जस्तो बन्ने छ। यदि यो हुक जस्तो बनेर हाइड्रो पावर सेक्टरको एमएससीडी मास्तिर लाग्छ भने अनि चाहिँ हाइड्रो पावर सेक्टरमा एउटा राम्रो मुभ आउने छ है। त्यसैले साथीहरू तपाईँहरू यदि हाइड्रो पावर सेक्टरमा इन्ट्री गर्दै हुनुहुन्छ भने तपाईँहरू एकदमै केयरफुल हुनु होला। यदि तपाईँहरू अहिले हाइड्रो पावर सेक्टरमा इन्ट्री गर्न खोज्दै हुनुहुन्छ भने तपाईँहरू केही दिन हाइड्रो पावर सेक्टरलाई वाच गरेर बस्नु होला है त। यति बेला हाइड्रो पावर सेक्टरमा इन्ट्री नगरेकै राम्रो हुनेछ। यदि साथीहरू भोलिको दिनमा हाइड्रो पावर सेक्टरको एमएससीडीमा एउटा हुक जस्तो बनेर मास्तिर लाग्छ भने अनि चाहिँ तपाईँहरूले हाइड्रो पावर सेक्टरमा इन्ट्री गर्न सक्नुहुन्छ। यदि तपाईँहरू यति बेला हाइड्रो पावर सेक्टरमा इन्ट्री गर्न चाहनुहुन्छ भने तपाईँहरूले केही दिन कुर्नु होला। तपाईँहरूले देख्न सक्नुहुन्छ हाइड्रो पावर सेक्टरले यो ट्रेन लाइन वरिपरि आएर सपोर्ट लिन खोजेको हो कि जस्तो देखिन्छ। यदि हाइड्रो पावर सेक्टर घट्छ भने अबको लागि हाइड्रो पावर सेक्टरको राम्रो सपोर्ट भनेको यो 2380 को रिजन हुनेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाइड्रो पावर सेक्टरले यो ट्रेन लाइनलाई सपोर्ट लिएर अघि बढिरहेको छ। साथीहरू यदि तपाईँहरूले पहिले नै हाइड्रो पावर सेक्टर किनेर होल्डमै बस्नु भएको छ भने यति बेला तपाईँहरूले होल्ड गर्नुको विकल्प अरू केही पनि छैन, किनकि यति बेला हाइड्रो पावर सेक्टर अरू सबै सेक्टर बढ्दा पनि बढ्न सकेको छैन। यति बेला हामीलाई बेचेर निस्किन पनि हामी सबैजना एकदमै म्याक्सिमम घाटामा छौँ हाइड्रो पावरमा। साथीहरू अब आउने दिनमा यदि हाइड्रो पावर सेक्टरमा सेल सिग्नल आउँछ भने पनि हामीले के कुरा चाहिँ ध्यान दिएर हेर्नुपर्छ भन्दा एमएससीडीमा यो जेरो लाइन भन्दा माथि नै बाई सिग्नल आउँछ कि आउँदैन। यदि एमएससीडीमा यो जेरो लाइन भन्दा माथि नै बाई सिग्नल आउँछ भने हाइड्रो पावर सेक्टरमा फेरि पनि हाइड्रो पावर सेक्टरमा पहिलाको जस्तै चमक आउने छ है त। साथीहरू हामीले विकली चार्टमा हेर्दाखेरि हाइड्रो पावर सेक्टरको यो सबभन्दा हाइएस्ट पोइन्टबाट एउटा ट्रेन लाइन तान्छ भने हाइड्रो पावर सेक्टरले एक्ज्याक्टली यो अपर ट्रेन लाइनलाई एकदम स्ट्रङ रेजिस्टेन्सको रूपमा एक्ट गरिरहेको छ। हाइड्रो पावर सेक्टरले यो ट्रेन लाइनलाई ब्रेकआउट गरेको थियो तर स्टेबल भने हुन सकेको छैन। अब हाइड्रो पावर सेक्टरको लागि पहिलो सपोर्ट भनेको 2460 नै हो। हाइड्रो पावर सेक्टरको लागि राम्रो डिमान्ड जोन भनेको यो 2200 देखि 2380 को रिजन नै हो है। साथीहरू अब आउने दिनमा यदि हाइड्रो पावर सेक्टरले यो अपर ट्रेन लाइन भनौँ अझै स्पेसली भन्नुपर्दा यो 2619 को रेजिस्टेन्सलाई ब्रेकआउट दिएर माथि नै बस्न सफल हुन्छ भने अनि चाहिँ हामीले हाइड्रो पावर सेक्टरमा एउटा राम्रो मुभको एक्सपेक्ट गर्न सक्छौँ। यदि हामीले 2 विकली चार्टको एमएससीडीमा हेर्छौँ भने यहाँ एउटा हुप जस्तो बनेर एमएससीडीको सिग्नल स्टिल पनि डार्क नै भएको छ। त्यसैले साथीहरू तपाईँहरू हाइड्रो पावर सेक्टरमा भने लङ टर्मलाई होल्ड गर्ने सोच्नु भएको छ भने डराइहाल्नुपर्ने अवस्था छैन है त। अब हाइड्रो पावर सेक्टरमा एउटा राम्रो ट्रेन्ड आउनको लागि यो अपर ट्रेन्ड लाइन ब्रेकआउट नभइकन चाहिँ नआउने देखिन्छ है त। यदि तपाईँहरूले अहिलेसम्म हाइड्रो पावर सेक्टरमा इन्ट्री गर्नुभएको छैन भने तपाईँहरूले कि त सपोर्टको एरियामा किन्नु होला, होइन भने यो अपर ट्रेन्ड लाइनको रेजिस्टेन्स ब्रेकआउट भएर माथि नै स्टेबल भएपछि मात्रै इन्ट्री गर्नु होला। अहिले हाइड्रो पावर सेक्टर चल्दैन भने पनि केही समयपछि हाइड्रो पावर सेक्टर अवश्य चल्ने छ, किनकि साथीहरू हरेक सेक्टर एउटा लेभलमा पुगेपछि सेचुरेट हुन्छ र नचलेको सेक्टरमा त्यो पैसा रोटेट भएर आउँछ नै। र हाइड्रो पावर सेक्टरहरूमा धेरै साना लगानीकर्ताहरूले इन्ट्री गर्न सक्छन्, किन भन्दाखेरि हाइड्रो पावर सेक्टरको मूल्य एकदमै कम छ। त्यसैले पनि भोलिपछि ठुला लगानीकर्ताहरूले हाइड्रो पावर सेक्टरमा अहिले मजाले एक्युमुलेट गरेर पछि प्राइस बढाउने सम्भावना धेरै छ है त। किनकि साथीहरू अहिले ठुला लगानीकर्ताहरूले सानो क्याप भएको हाइड्रो पावर सेक्टरहरूलाई मजाले एक्युमुलेट गर्न सक्छन् र आफूले चाहे अनुरूप आफ्नो मन लागे अनुरूप प्राइसलाई माथि पनि लगेर डम्प पनि गर्न सक्छन्। त्यसैले साथीहरू केही समयपछि हाइड्रो पावर सेक्टरमा अवश्य पनि मुभ आउने छ है त। यति बेला हामी नन लाइफ सेक्टरको डेली चार्टमा छौँ है त। तपाईँहरूले देख्न सक्नुहुन्छ नन लाइफ सेक्टरले लगभग 11,000 को टार्गेटलाई छोएर फेरि पनि तल आएर एउटा बाइङ अपर्च्युनिटी दिएर माथि बढेको जस्तो देखिन्छ। साथीहरू नन लाइफ सेक्टर बढ्दाखेरि भोल्युम पनि एकदम राम्रो आएको छ। यदि हामीले नन लाइफ चार्टको डेली चार्टको एमएससीडीमा हेर्छौँ भने बाई सिग्नल स्टिल पनि भ्यालिड नै छ। डेली चार्टको आरएसएमा हेर्छौँ भने आरएसए यति बेला 70 को रिजनमा छ। यदि आरएसए 70 भन्दा माथि लाग्छ भने नन लाइफ सेक्टरमा एउटा अर्को पनि राम्रो मुभ आउने देखिन्छ। अबको लागि नन लाइफ सेक्टरको नजिकको टार्गेट भनेको 11,429 हुन्छ भने अर्को दोस्रो टार्गेट भनेको 12,041 हुनेछ। नन लाइफ सेक्टरले यो दुवै टार्गेटलाई अब आउने दिनमा मजाले हिट गर्ने सम्भावना धेरै छ। हामीले नन लाइफ इन्सुरेन्सको मन्थली चार्टमा हेर्छौँ भने मन्थली चार्टको आरएसए 57 मा छ। त्यस्तै गरी हामीले मन्थली चार्टको एमएससीडीमा हेर्छौँ भने एमएससीडीमा पहिलोचोटि बाई सिग्नल आइसकेको छ। अब आउने दिनमा होटेल पछि नन लाइफ इन्सुरेन्स एकदमै धेरै बढ्ने सम्भावना छ है त। त्यसैले तपाईँहरूले नन लाइफ इन्सुरेन्सलाई पनि एकदम क्लोजली वाच गरेर बस्नु होला। साथीहरू नन लाइफलाई पछ्याउँदै यति बेला लाइफ इन्सुरेन्स पनि अघि बढिरहेको छ। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ लाइफ इन्सुरेन्सले 11,440 को रेजिस्टेन्सलाई ब्रेकआउट दिएर फेरि रिटेस्ट गरेर फेरि यति बेला मास्तिर लाग्न लागेको जस्तो देखिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ लाइफ इन्सुरेन्स बढ्दाखेरि पनि भोल्युम पनि राम्रै आएको छ।
यति बेला डेली चार्टको एमएसिडीमा बाई सिग्नल स्टिल पनि भ्यालिड नै छ। त्यस्तै गरी हामीले आरएसआई हेर्छौँ भने आरएसआईले पनि 67 को रिजनमा सपोर्ट लिएर यति बेला 72 मा पुगिसकेको छ। साथीहरू अब आउने आइतबार लाइफ इन्सुरेन्स पनि बढ्ने सम्भावना एकदमै धेरै छ है। साथीहरू यति बेला पुलको सुरुवात भने होटेलले लिड गरिरहेको छ भने दोस्रोमा पछ्याउँदै नन लाइफ छ र तेस्रोमा भनेको लाइफ इन्सुरेन्स छ है त। त्यसैले हामीले यो तिनैवटा सेक्टरमा मजाले एनालाइसिस गरेर वाच लिस्टमा मजाले स्क्रिप्टहरू राख्नुपर्ने हुन्छ है त। साथीहरू यति बेला हामीले लाइफ इन्सुरेन्समा एउटा हेर्नै पर्ने स्क्रिप्ट भनेको एसजेएलआइसी पनि हो है त। तपाईँहरूले देख्न सक्नुहुन्छ एसजेएलआइसीले यो आफ्नो रेजिस्ट्यान्ट 540 को रेजिस्ट्यान्टलाई ब्रेकआउट दिएर फेरि पनि एकचोटि रिटेस्ट गरेर अहिले मास्तिर लागिरहेको छ। यदि एसजेएलआइसीले 600 को रेजिस्ट्यान्टलाई ब्रेकआउट दिन्छ भने यसको टार्गेट पनि धेरै माथि हुनेछ है। त्यस्तै गरी हामीले यसको आरएसएमा हेर्छौँ भने तपाईँहरूले देख्न सक्नुहुन्छ आरएससीले पनि एक्ज्याक्टली 68 को रिजनमा सपोर्ट लिएर यति बेला 72 मा पुगिसकेको छ। साथीहरू यो एसजेएलआइसी पनि बढ्ने सम्भावना धेरै छ है त। तपाईँहरूले पनि यो सर्ट टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ। थ्याङ्क यू।